चाहिँ स्किल के अरे सिप बिल्डिङमा चाहिँ पासर हो होइन, तपाईँको त्यसमा हामीले चाहिँ स्किल टेस्ट गराएको थियौँ नि त होइन, अब एग्रीको भन्दा अलिकति एडभान्स तरिकाले भएको थियो होइन त्यसमा चाहिँ, अनि अब फेरि यसमा सिप बिल्डिङमा भन्दा नि एडभान्स होला सायद यसमा चाहिँ, त्यसमा चाहिँ मैले के गरेँ होइन, त्यसमा चाहिँ हामीलाई के गरायो कोरियनले भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई सेयर गर्न आएको हो। त्यसमा चाहिँ हामीले सुरुमा चाहिँ ब्रिफिङ हुन्छ अगाडि होइन, अगाडि ब्रिफिङ हुन्छ, त्यसपछि तपाईँहरूलाई चाहिँ प्रत्येक कोठामा चाहिँ कोरियनहरू एउटा नेपाली बस्छ, एउटा नेपाली चाहिँ भिडियो खिच्न बस्छ, त्यो भिडियो चाहिँ तपाईँको प्रायोरिटीमा पर्दछ क्या, त्यसलाई चाहिँ छाकिसकेमा चाहिँ मात्रै भिडियो गराउँछ, त्यो भिडियो चाहिँ तपाईँको एकदमै राम्रो गर्नुपर्छ त्यसमा चाहिँ, अनि त्यो छाकिसकि गइसकेपछि चाहिँ त्यसपछि तपाईँको स्क्रिन टेस्टमा फिजिकल हुन्छ होइन, फिजिकल हुन्छ, ह्यान्ड पावर हुन्छ, ह्यान्ड पावरमा चाहिँ तपाईँको 110 माथि ल्याउनु पर्छ अरे होइन, 110 माथि चाहिँ पावर हान्नु पऱ्यो, ह्यान्ड पावर होइन के अरे यो ढाडको हुन्छ नि यो कम्मरको, कम्मरको चाहिँ 110 हान्नु पऱ्यो, तपाईँ तान्ने हुन्छ यो 110 माथि ल्याउनु पऱ्यो, अनि ह्यान्ड पावर हुन्छ, ह्यान्ड पावरमा चाहिँ 35 माथि ल्याउनु पर्छ अरे होइन, त्यसमा चाहिँ अब तपाईँले कति सक्नुहुन्छ मजाले पेल्ने गरेर हान्नुपर्छ, अनि छाकिसकेमा चाहिँ त्यस्तो केही हुँदैन, तपाईँले आनन्दले गएर दिँदा केही फरक पर्दैन, त्यसमा चाहिँ तपाईँले यहाँ अब सरले सिकाउनु भएको जस्तो फर्मेटमा गएर दिनुभयो भने त्यस्तो केही पनि फरक पर्दैन, तपाईँले नरोकिकन चाहिँ दिनु पऱ्यो त्यसमा चाहिँ छाकिसकेमा होइन, रोकिनु भयो भने चाहिँ उनीहरूले फेरि त्यो टाइम्सको ख्याल गर्छन् होइन, अनि त्यो टाइममा चाहिँ भिडियो क्लिक गरे हुन्छ नि त 45 सेकेन्ड क्लिक हुन्छ, त्यसमा चाहिँ तपाईँले सक्नु भएन भने चाहिँ त्यो भिडियो कट अफ हुन्छ नि त, अनि त्यही भिडियो नै तपाईँलाई चाहिँ उहाँ रोजगारदातामा पठाउनु भएको हुनाले चाहिँ तपाईँ त्यो भिडियो चाहिँ एकदमै क्लियर बोल्नु पऱ्यो, तपाईँले साउन्ड एकदमै लाउडली बोल्नु पऱ्यो होइन, सानो स्वरमा बोल्नु भएन अलिक लाउडली बोल्नु पऱ्यो, अनि त्यो भिडियोमा चाहिँ क्याप्चर हुनु पऱ्यो क्या तपाईँको साउन्ड, अनि तपाईँ अलिकति स्मार्ट भएर जानुपर्छ त्यसमा चाहिँ होइन, तपाईँको त्यही भिडियोमै अब तपाईँले अब कपालसवाल पानी एकदम मुन्टोसँग लगाएर जानुभयो भने चाहिँ अब चुज गर्दैन नि त, त्यही भिडियो हेरेर चुज गर्नु भएको हुनाले चाहिँ पहिला पहिला फाइल पठाउँदै रे अहिले चाहिँ भिडियो पठाउँछ कि है, अनि मैले चाहिँ त्यही गरेको होइन, अब त्योभन्दा एडभान्स होला सायद अहिले चाहिँ अब गेमिङ सेमिङ होला होइन, त्यो भएर रिङहरू थिएन सर, क्रस क्वेसन पनि हुन्छ है तपाईँलाई हाम्रो यहाँ चाहिँ अब हामीलाई चाहिँ 9-10 क्वेसन दिएको थियो प्र्याक्टिस गर्दाखेरि, त्यो 9-10 क्वेसनबाट चाहिँ 2 क्वेसन अनिवार्य सोध्छ क्या तपाईँलाई होइन, कम्पनीमा चाहिँ अब नचाहिने सामानहरू उत्पादन भयो भने के गर्ने होइन, अनि साउसँग चाहिँ कसरी चाहिँ वार्तालाप गर्ने, यस्तो यस्तो कुराहरू हुन्छ क्या, 8-9 क्वेसन हुन्छ अनिवार्य क्वेसनहरू, अनि त्यसमा चाहिँ तपाईँले उहाँले 2 क्वेसन सोध्नु सक्छ कसैलाई चाहिँ, कसैलाई एउटा मात्रै सोध्छ होइन, त्यसको चाहिँ प्रतिउत्तर दिनुपर्छ, अनि जस्तै अब उमेर कति भयो, आज के बार हो होइन, अनि आज चाहिँ कति साल हो, तपाईँको जन्ममिति कति हो भनेर सोध्छन् क्या यस्तो होइन, त्यो चाहिँ क्रस क्वेसनमा पर्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ क्लियर दिनुभयो भने राम्रो हुन्छ है, त्यसमा चाहिँ अब त्यो चाहिँ तपाईँको भिडियोमा चाहिँ पर्दैन, भिडियोमा चाहिँ छाकिसकि मात्रै गराउँछ कि भिडियो चाहिँ, अरू चाहिँ के गराउँदैन, त्यो अरू त कलर भिजन कसरी देखाएको थियो एक्चुअली भनिदिनुहोस्, छाकिसके त 45 सेकेन्डको रेकर्डिङ हो, रेकर्डिङमा तपाईँले 40 सेकेन्डसम्म भ्याउँदा राम्रो हुन्छ होइन, अनि कलर भिजन चाहिँ अब पहिला बुकमा गराउँथ्यो नि त, बुक देखाउँथ्यो होइन, एग्री पासरहरूलाई पनि थाहा होला होइन, त्यो बुक देखाउँथ्यो, अहिले चाहिँ तपाईँको ट्याबमा हुन्छ क्या, अलिक ठुलो ट्याब हुन्छ, हामीले एक्जामको ट्याब हुन्छ नि होइन, त्यस्तो ट्याबमा हुन्छ, त्यहाँ चाहिँ देखाउँछ, अब हामीलाई चाहिँ स्टार्ट गरेर छोडिदिया हुन्छ, टाइम पनि हुन्छ माथि फेरि स्टार्ट गरेर छोडिदिया हुन्छ, अनि त्यहाँ अब 7-8 देखाएको छ भने त्यहाँ टाइप गर्ने हुन्छ, 7-8 टाइप गर्ने आफूले अनि नेक्स्ट गर्ने, अनि अब अर्को आयो भने 15 आयो भने 15 टाइप गर्ने अनि नेक्स्ट गर्ने, तपाईँले 8 चाहिँ क्रस गरेर मिलाउनु भयो भने त्यहाँ मार्क्स पनि आउँछ माथि, ख्याल गर्नु होला होइन, मार्क्स 10 मिलियनहरू आउँछ, अनि 8 पट्टि बित्तिकै तपाईँलाई पासबुक भनेर पठाइदिन्छ क्या, सबै गराउँदैन 14 जति गराउँछ होइन, अब त्यो त्यसमा तपाईँले 5 माथि जानु भयो भने सबै फेल भयो, कलर भिजन त्यो भयो होइन, सेकेन्ड हुँदैन, त्यो त आफ्नो टाइप गर्ने हो, तपाईँले ट्याप दिया हुन्छ, एक्जाम स्टार्ट गरे जस्तै स्टार्ट गरेर दिन्छ कि, त्यसपछि तपाईँले त्यहाँ नम्बर आउँछ नेक्स्ट गर्ने, नम्बर आउँछ नेक्स्ट गर्ने, त्यो जति आउँछ त्यही टाइप गर्ने हो, जति देख्छ ऊ पास भयो देखेन फेल भयो, 8 माथि मिल्यो भने अङ्कमा 8 माथि आयो भने पास भयो, 14 गराउँछ, 14 तपाईँको अब एउटा मिलायो पहिला होइन, अनि सेकेन्डमा बिगार्यो, त्यस्तो भयो भने त मिलेन नि त होइन, अनि 8 माथि चाहिँ भयो क्या, लगातार 8 मिलायो भने चाहिँ पास भयो क्या, एउटा मिल्ने एउटा बिग्रिने एउटा बिग्रिने एउटा बिग्रिने भने भएन क्या, यस्तो भयो भने 14 क्वेसन गराउँछ, 14 5 भन्दा माथि बिग्रियो भने फेल भयो क्या, 5 मिल्यो भने 14 गर्नु पर्यो, 5 बिगार्नु पायो
त्योभन्दा माथि लिएर चाहिँ फेल हुन्छ है। अनि त्यहाँनिर नम्बर नभएको पनि हुन्छ कि हुँदैन, सबै नम्बर हुन्छ, एकदम क्लियर हुन्छ नम्बर, है लेख्नु पऱ्यो, टाइप गर्नुपर्छ है, पाँच भरेको पाँच टाइप गर्नु पऱ्यो, भन्नु पर्दैन अहिले लेख्ने मात्रै हो। पहिला त बोल्न पर्थ्यो यो कति हो भनेर सोध्थ्यो होइन, अहिले त बोल्न परेन। स्पिकरवाला अनि कसैलाई चाहिँ कोही कोही कोरियन चाहिँ अल्छी हुँदो रहेछ नि, स्पिकर बजाइदिन्छ नि होइन, त्यतिकै बजाइदिन्छ कि तपाईँ झुकिनु होला फेरि होइन, त्यहाँ झुकिन्छ नि त कोही सोध्ला र भला होइन, स्पिकर बच्चा कहिले अगाडि स्पिकर हुन्छ होइन, त्यो स्पिकरलाई चाहिँ ख्याल गर्नुपर्छ है, त्यो क्रस क्वेसन नै त्यहीँ गरिदिन्छ, कसरी बोल्दैन स्पिकर बजाइदिन्छ छोडिदिन्छ। त्यो चाहिँ अल्छी लागेरै सोध्या रहेछ भन्ने कुरो तपाईँलाई फिल भयो कि होइन, अरूलाई चाहिँ मुखले सोधिरहेको थियो, मलाई चाहिँ मुखले सोधेको थियो होइन, अर्को अर्को साथीलाई चाहिँ स्पिकर बजाएछ, मलाई चाहिँ मुखले सोध्यो है, अनि त्यही भएको भएर थाहा भयो तपाईँलाई त्यो तिनीहरूले त्यो अल्छी गरेर रहेछ भनेर स्पिकर बजाथ्यो, अनि फेरि स्पिकर बजाएर हामी सुन्दैनौँ त कहिले कहिले झ्याल चलायो भने, अनि फेरि उसले दोहोऱ्याइदिन्छ क्या, दोहोऱ्याउँछ उसले फेरि त्यही क्वेसन दोहोऱ्याइदिन्छ, अब तपाईँले चाहिँ अलिकति क्ल्यारिटी अनि एन्सर दिनुपर्छ, चाहिँ अब यहाँ सरले पढाउनु सेम यहाँ चाहिँ प्र्याक्टिस हुन्छ, त्यही गएर सर र कन्ट्याक्ट गरेर जाने हो, कन्ट्याक्ट गरेर यस्तो गरेर भन्नु भएन, फेरि अलिकति आफ्नो ल्याएर भन्नुपर्छ, त्यो छाकी सोकेको तिमीहरूको ठ्याक्कै तिमीहरूको फुल फ्रेजको अनुभवहरू के छ त्यो कुराहरू चाहिँ हामीले फर्मेटमै दिन्छौँ, त्यो फर्मेट दिएपछि त्यसको ठ्याक्कै बनाइदिन्छौँ 40 सेकेन्डलाई पुग्ने, त्यो चाहिँ तिमीहरूले राम्रोसँग पढेर 40 सेकेन्डमा प्रिपेयर गर्नु पऱ्यो क्या, त्यो एकदम आँखा चिम्लेर भन्ने सर सेमी अझै भन्दाखेरि सर भन्न पर्ने कि अलिक अर्डिनै भन्ने मिलाएर भन्नु मिलाएर भने अब कहिले थाहा छ नि त होइन, मम्मी पो कहिले थाहा छैन त होइन, आफू थाहा छ त्यो त राख्नु पऱ्यो नि त, त्यतिलाई पनि गर्दै बस्यो भने प्र्याक्टिस गर्नु पऱ्यो, त्यसको लागि प्र्याक्टिस गर्नु पऱ्यो, सोच्छ हामी त्यो डेटको लागि चाहिँ धेरै मान्छे कन्फ्युज भएको छ, त्यसको लागि डेट पनि धेरै कन्फ्युज हुन्छ नि त, अङ्ग्रेजी डेटै है, अङ्ग्रेजी डेटै गर्नुपर्छ है सबैले, नेपाली डेट सम्झिँदै नसम्झिनु, जन्ममिति होस् आजको मिति होस् होइन, त्यो अनि के र बार चाहिँ फेरि नेपालीमा सम्झिनु हुन्छ होइन, त्यो चाहिँ हुन्छ, तर कुनै पनि अङ्कहरू सबै अङ्ग्रेजीकै चल्छ है त्यहाँ, त्यो हिसाबले गर्नु है, अरू केही छ सरलाई सोध्नु पनि भन सुन्नु न, यो छाकिसकेको युट्युबतिर हेर्दा अगाडिको नाम मात्रै भने हुन्छ कतिले, कतिले फुल नेम पनि भने हुन्छ कि, अगाडिको मात्रै भन्दा नि अगाडि मात्रै भन्दा आफ्नो एउटा नाम मात्रै भन्ने हुन्छ, कास्ट भन्नु पर्दैन, अब युट्युबमा चाहिँ यस्तो छ, अब सबै आफ्नो तरिकाले आफ्नो तरिकाले राखेको छ होइन, अब हाम्रो आफ्नो पनि तरिका छ, त्यही भएर युट्युबमा हेरेको र अनि हामीले जुन सिकाएको छ त्यसलाई चाहिँ आफूले ट्याली गर्नु राम्रो चिज है, अब जस्तो भन्नाले पुरा नाम भन्दाखेरि पनि होइन, छनन मिलन श्रेष्ठ इम्निदा भयो नि त होइन, अब अथवा कसैले छनन श्रेष्ठ मिलन इम्निदा होइन, छनन मिलन इम्निदा, त्यो चाहिँ हामीले अब गर्दा गर्दै प्र्याक्टिस गर्दा आफूलाई के सजिलो हुन्छ त्यताबाट जाउँला होइन, तर एउटा नाम चाहिँ उनीहरूलाई खास चाहिने चाहिँ आफ्नो मेन नाम चाहिँ चाहिन्छ क्या होइन, जस्तो उसले उनीहरूले के भन्छ म किम हो म ली हो म जङ हो भन्छ नि त, उनीहरूले जातलाई बढी प्रायोरिटी दिन्छ, हामी चाहिँ के हो त म राम हो म श्याम हो म होइन हरि हो भन्छ नि त, हाम्रो चाहिँ त्यो हो, त्यही भएर हाम्रो अनुसारले प्रिपेयर गर्दा नि हुन्छ है, त्यो चाहिँ एउटा अरू केही छ सुन्नु पनि लगाउन त अहिले चाहिँ त्यही हो कि एक्स्ट्रा भने गेम हुन सक्छ ऐनामा हेरेर हाम्रो ऐना पनि छ, ऐना ल्याउँछ ऐनामा हेरेर मान्छे जत्रो ऐना छ, तिमीहरूलाई गणेश सरले गरेको अनुभव होइन खालि के हो त कस्तो हुन्छ भनेर मात्रै यति कुराले तिमीहरूलाई धेरै आइडिया पक्कै पनि भयो होला होइन, अब हामी कसरी प्रिपेयर हुनुपर्छ भन्ने कुराको होइन, बाँकी कुराहरू त हामी हरेक दिन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दा आफूलाई तयारी चाहिँ बनाउँछौँ है, त्यही भएर त्यो प्रिपरेसन हुन्छ अब होइन, अब हाम्रो गेमहरूको सबै कुराहरू चाहिँ हामी प्रभावी आज र भोलिसम्ममा हामीले सेट गरिसक्छौँ है, सेट गरिसक्छौँ त्यो के अरे स्ट्रिङवालाहरू त्यो ल्याउँछौँ होइन, भक्कु त तिमीले दिँदिन भन्नु त मलाई थाहा छ, तै पनि अनि जब गरेर छ ल त्यो प्र्याक्टिसको लागि चाहिँ है, अनि फाइनल चाहिँ हामीले त्यहाँ धम्सिकेलमा गएर दिन्छौँ फाइनल एक्जाम है, दुईचोटि फाइनल एक्जाम दिन्छ तिमीले, अहिले हामी यहाँ तिन चारचोटि आफू प्रिपेयर भइसक्यो ल सर म एकचोटि चाहिँ गएर दिनु मन लाग्यो भन्नु, अनि त्यो टाइम मिलाइदिन्छु म त्यो टाइममा गएर दिने एकचोटि, त्यहाँ चाहिँ पुरै हुन्छ है,
जोइन गर्नेले जोइनदेखि नै लिएर सबै अङ्कमा जान्छ होइन, अनि मेजर गर्नेको मेजरकै हिसाबमा जान्छ होइन, एसेम्बलको एसेम्बलकै हिसाबमा हो चाहिँ त्यो चाहिँ 100% त्यहाँ चाहिँ के गर्छ उता गरे जस्तै तरिकामा गर्छ। त्यही भएर तिमीहरूको त्यहाँ अङ्क कति राख्ने के राख्ने एकचोटि गरेर आउने, अनि आफ्नो कमजोरी त्यहाँ उसले लेखेर पठाइन्छ है, कमजोरी लेखेर पठाउँछ, अनि त्यो कमजोरीलाई फेरि यहाँ आएर एक दुई चार फेरि गरे अनि फेरि सर म तयार भयो भने, अनि तिमीहरू त्यो चाहिँ दोस्रो चाहिँ कहिले जानु भने आफ्नो जाँचभन्दा एक दिन अगाडि जानु, पहिलो एकचोटि जानु, उसले हरेक चिज सबै लेखेर पठाइदिन्छ, अनि त्यसपछिको अब अहिले लेखेर पठाउने चाहिँ पहिला अब यो तिमीहरूले रजिस्टर गरिसकेपछि त्यो छाकिसकेर सबै लेखेर पठाइदिन्छ, पहिला मिसले नै बनाएर पठाइदिन्छ सबै, र यो हो तिमीले यो भन्नुपर्छ, तिमीले यो भन्नुपर्छ, तिमीले यो भन्नुपर्छ भनेर त्यो अनुसारले प्रिपेयर गर्ने, अनि तिन चार दिनसम्ममा हामीले यहाँ आफ्नो तयारी गरौँ होइन, ऐना अगाडि बसेर हामीसँग पाँच सातवटा इन्टरभ्यू दिउँ, अनि त्यो दिएर सकेपछि अनि ल सर एकचोटि उता टाइम मिलाइदिनु भन्नु, अनि त्यहाँ टाइम मिलाउँछु म, अनि त्यहाँ गएर दिनु, अनि त्यहाँ गएर दिएर कति कन्फिडेन्ट हुन्छ फर्स्टमा, अनि त्यो सघाउनु, त्यसपछि फेरि आउनु, फेरि तयारी गर्नु, अनि जाँचभन्दा एक दिन अगाडि गरेर अनि भोलिपल्ट गएर जाँच दिनु हस् ल है, एउटा त्यो भयो।